NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. आदरणीय दर्शकवृन्द नमस्कार. एपी टॉक टाइम में स्वागत छ म नीरज राज जोशी. अहिलेको व्यवस्था अहिलेको राजनीतिक प्रणाली भन्दा फरक विचार र फरक तर्क सहित अगाडि बढिरहेको पार्टी रापरपा जुन 2046 सालको राजनीतिक परिवर्तन पछि पनि उसले आफ्नो फरक धार र फरक अवधारणाका साथ नेपालको राजनीतिमा आफूलाई अग्रसर बनाउँदै आएको छ र पछिल्लो समयमा नेपालबाट राजतन्त्रको अन्त्य र सङ्घीय गणतन्त्रात्मक मुलुक बनिसकेपछि पनि रापरपाले हिजो 46 सालकै संविधान वरपर रहेर मुलुकमा त्यस किसिमकै राजनीतिक प्रणाली र व्यवस्था हुनुपर्छ भन्ने वकालत गरिरहेको छ. तर रापरपामा हिजोदेखि लागिरहेको रोग आज पनि जारी छ. भन्नुको अर्थात् नेताहरूमा टुटफुटको राजनीति जसरी हिजो 46 सालबाट बीचमा देखिएको थियो र अहिले पनि कतै त्यही भङ्गालोमा त छिर्न खोजेको होइन या त्यही दोभानबाट फेरि चिरा पर्न त खोजेको होइन भन्ने अर्को तर्क पनि उठिरहेको छ. रापरपाको मूल पाटोमा रहेको राजेन्द्र लिङ्गदेलले नेतृत्व गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपामा र पार्टीभित्रको सङ्गठनमा अहिले एक किसिमको विवाद जस्तो देखिएको छ. त्यो विवाद के हो? पार्टीका महामन्त्री धौल शमशेर राणा उपचारका लागि रहिरहेको बेला उहाँलाई दिइएको जिम्मेवारी एकाएक खोस्नुको कारण के? उहाँलाई जिम्मेवारी विहीन किन बनाइयो भन्ने विषयमा रापरपाभित्रै तर्क वितर्कहरू भइरहेका छन्. खासमा यो विषय के थियो त्यो पनि शनिबारको दिनमा एकाएक राजेन्द्र लिङ्गदेनले धौल शमशेरलाई जिम्मेवारी विहीन बनाउनुको कारण के? के राजेन्द्र लिङ्गदेनले धौल शमशेरलाई आफ्नो उत्तराधिकारीको रूपमा अगाडि बढ्न थालेको व्यक्तिको रूपमा हेर्नुभएको थियो या धौल शमशेरले सङ्गठन विभागको प्रमुख भएर पार्टीको विधि विधान र नेतृत्वको समन्वय भन्दा बाहिर गएर सङ्गठनलाई चलाउन खोज्नु भएको थियो या के हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ. हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका संयोजित सङ्गठन समन्वय विभाग प्रमुख तथा प्रवक्ता गोपाल दाहाल. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु. यहाँलाई स्वागत छ. नमस्कार. मैले बानेको भूमिकामा तपाईँको केही कमेन्ट छ कि त्यसमा त्यसलाई तपाईँले अलिकति सुझावसहित सदर गर्नुहुन्छ? भूमिकामा तपाईँको चाहिँ जुन यो बर्खास्त भन्ने शब्दसँग मेरो आपत्ति छ. यसलाई बर्खास्त भन्न मिलेन. यो चाहिँ जिम्मेवारीको कामको हेरफेर मात्रै गरिएको हो. उहाँलाई दुईवटा जिम्मेवारी थियो. त्योमध्येको पहिलो जिम्मेवारी अहिले हामीले के महसुस गरेका छौँ भने आन्दोलन परिचालन समितिको प्रमुख भूमिकामा उहाँ हुनुहुन्छ र त्योभन्दा माथिल्लो भूमिकामा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ. यसको मतलब उहाँलाई सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरेको महामन्त्रीबाट होइन. उहाँलाई कामको बोझ पनि हुनसक्छ र साथसाथै अर्को कुरा चाहिँ के भने यो संयोग त्यस्तो परेको तपाईँले अहिले जे भन्नुभएको छ बिरामीको कुरा उसको कुरा त्यो अध्यक्षजी पनि बाहिर र उहाँको उहाँ फर्किने र उहाँ जाने तयारी पूर्व तयारीको अवस्थामै रहेको हुनसक्छ र उहाँलाई चाहिँ हामीले यो पदबाट बर्खास्त गरेको होइन. पद हेरफेर मात्रै गरेको हो र उहाँलाई हामीले चाहिँ आन्दोलनलाई छैट पछाडि उहाँहरूको कार्यक्रम अनुसार त्यसलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने अवस्था भएको कारणले गर्दा त्यो जिम्मेवारी हेरफेर गरिएको मात्रै हो. जस्तो म नै योभन्दा 3 महिना अगाडि अर्को जिम्मेवारीमा थिएँ, अहिले हेरफेर भएर म अर्को जिम्मेवारीमा आएको छु. त्यस कारणले अब यस्तो शब्द जुन चयन गर्नुभएको छ अब त्यो शब्द अलि आपत्तिजनक पनि रहन सक्छ हाम्रो पार्टीभित्रको आन्तरिक विषयलाई लिएर हेर्दाखेरि र त्यसमा कुनै त्यस्तो उहाँहरूको व्यक्तिगत एकदम धेरै ठुलो द्वन्द्व एकदम पार्टी दुर्घटनामै जान लाग्यो कि भन्ने विषय चाहिँ तपाईँको हुँदै होइन. र नितान्त रूपमा अब पार्टीमा सामान्य वैचारिक हिसाबले कार्यक्रमको मोडलको हिसाबले केही सामान्य
आन्तरिक चैत्यको ऊ हुनसक्छ अब एउटा जीवन्त पार्टीमा सामान्य चैत्यको कार्यक्रमहरूको विषयमा सामान्य फरक मत कहिलेकाहीँ बैठकमा आउनु जे गर्नु चाहिने स्वाभाविक हुनसक्छ तर अरू त्यस्तो चाहिने अवस्था तपाईँले यसो भन्नुभयो भनेपछि तपाईँको पार्टीको विधानको धारा 24 को नयाँ व्यवस्थाले विभाग समिति गठनको अधिकार कार्यकारी समितिलाई दिएको छ तर अध्यक्षले आफ्नो अधिकार विशेषाधिकार प्रयोग गर्न खोज्नुभयो उहाँको हकमा भन्ने तपाईँकै पार्टीका अर्का प्रवक्ता त्यो तर्क सञ्चार माध्यममा आइरहेको छ धारा 34 हो कि 24 मलाई चाहिँ के भनेपछि त्यो हुँदै होइन त्यो जुन हिसाबले चाहिँ तपाईँले के भनेपछि धारा 24 जे व्यवस्था गरेका छ त्यो चाहिँ अध्यक्षको निजी अधिकार हो त्यसलाई कार्य सम्पादनमा अथवा केन्द्रीय समितिमा लगेर अनुमोदन गर्ने भन्ने विषय हो र त्यो चाहिँ केन्द्रीय समितिको बैठक बसेको छैन तर अहिलेको विधान अनुसार चाहिँ अध्यक्षले पाउने व्यवस्था थियो तर अहिलेको विधानमा त्यो हटाइएको छ र नयाँ विधानले कार्य समितिलाई त्यो अधिकार दिएको छ कार्य समितिलाई त्यो अधिकार दिएको छैन होला मलाई चाहिँ त्यस्तो लाग्दैन त्यो मनोनित गर्ने नियुक्ति गर्ने अधिकार चाहिँ केन्द्रीय अध्यक्ष सल्लाहमा भन्ने कुरा उल्लेख भएको छ विधानको त्यो धारामा है मैले विधान ल्याइनँ म तपाईँलाई चाहिँ उ गर्थेँ तर अब त्यो केही सल्लाह चाहिने भयो होला त्यो विषयमा मलाई चाहिँ तपाईँको अब जानकारी भएन उहाँहरू दुईजना बिचको विषयको कुरा र कार्य सम्पादनको विशेष चाहिने समितिहरूको बिचको कुरा म कार्य समितिमा नभएको कारणले गर्दा कार्य सम्पादनमा नभएको कारणले गर्दा तर चाहिँ तपाईँको सामान्य छलफल भइराखेको अवस्था थियो उहाँ चाहिँ नि आफ्नो उपचारको लागि इन्डिया जानुपर्ने त्यही दिन परिरहेको थियो र उहाँ केन्द्रीय अध्यक्ष बेलायतबाट आउनुपर्ने दिन पनि त्यही दिन परिरहेको थियो र कार्य सम्पादन र पदाधिकार महत्त्वपूर्ण चाहिँ पार्टीका जिम्मेवार मान्छेहरू चाहिँ तपाईँको भएको निर्णय हो यो आकस्मिक पनि होइन यो रणनीतिक पनि होइन यो उहाँलाई चाहिँ एकदम सिध्याउने हिसाबले अब केही सामाजिक सञ्जालहरूले चाहिँ तपाईँको हाम्रो यो समाचारका माध्यमहरू सञ्चारका माध्यमहरूलाई सम्प्रेषण गर्ने जुन किसिमको एउटा चरित्रको विकास भएको छ त्यसलाई पनि हामी चाहिँ तपाईँको कन्ट्रोल गर्ने मेकानिजम तयार गरिराखेका छौँ यसलाई चाहिँ तपाईँको बढी यो यसलाई अनावश्यक रूपमा प्रचार गराएको एउटा माध्यम त्यो हो उहाँहरूको बिचमा यत्रो ठुलो धेरै द्वन्द्व पनि होइन र उहाँहरू दुईवटा भनेको यसो व्यक्तित्व हो हाम्रो पार्टीको 74 सालको अवस्थादेखि हामी धेरै नै चाहिँ तपाईँको स्खलित भएको अवस्थामा थियौँ उहाँहरू दुईजनाकै नेतृत्व हामी लगायत उहाँहरू दुईजना साथीहरूको नेतृत्वले गर्दाखेरि तपाईँ हामीले पार्टीलाई केही मोडल चेन्ज गरौँ त्यो नेतृत्व चाहिँ तपाईँको पार्टी विसर्जन अथवा नेतृत्व परिवर्तन भन्ने हामीसँग दुईवटा चुनौती थिए विसर्जन त नभनौँला अहिले साना साना रूपमा जुन रूपले चाहिँ समदूरी समविचार भएका साथीहरू बस्नु भएको छ त्यही रूपले बस्यौँ होला तर अब पार्टीको अवस्था यो हुँदैन थियो र यसमा चाहिँ धवल शमशेर लगायतका हामी सबैको केन्द्रीय अध्यक्ष अहिलेको राजेन्द्र लिङ्गदेन र धवल शमशेरजीहरूको एकदम महत्त्वपूर्ण भूमिका छ र हामीले यसमा चाहिँ के पनि हाम्रो विधान र हाम्रो उसमा चाहिँ कमिटमेन्ट गरेका छौँ भने तपाईँको भोलि हामी नेतृत्वले 8 वर्ष 10 वर्षसम्म काम गर्न सकेन भने अब अर्कोचोटि पार्टी बनिन्छ कि बनिँदैन त्यो एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था भएको हुनाले हामी चाहिँ कमजोरी दुईपल्टभन्दा बढी हाम्रो केन्द्रीय अध्यक्ष लगायतको एउटै पदमा पदाधिकारीहरू बस्ने व्यवस्थाबाट पार्टीलाई मुक्त राखौँ किनभने 10 वर्षमा बन्न नसकेको पार्टी अथवा 8 वर्षमा बन्न नसकेको पार्टी अब फेरि त्यही नेतृत्वबाट बन्छ भन्ने चाहिँ तपाईँको परिक्रमा गर्नु बेकार हो बेकार पनि हुनसक्छ घटनाक्रमले अर्कै विषय यसो तपाईँले भन्नुभयो तर अब भोलि पार्टीका वरिष्ठ नेता जसलाई हिजो तपाईँहरूले अध्यक्ष बनाउनु भएको थियो पार्टी सञ्चालन गर्नुभएको थियो जिम्मेवार पदमा पुगिसक्नु भएको थियो राष्ट्र सरकारको पनि डाक्टर प्रकाश चन्द्र लोहनीले सामाजिक सञ्जालमा व्यक्त गरेको असन्तुष्टि के पार्टीसँग मेल खाँदैन पार्टीको निर्णय के म तपाईँलाई एउटा के चाहिने अनुरोध गरौँ भने अहिलेको अवस्थामा 3 जना नेताहरू पहिलो लोकेन्द्र बहादुर चन्द दोस्रो चाहिने पशुपति र प्रकाश चन्द्र 3 जना नेतृत्वहरू भने हाम्रा अभिभावकहरू हो उहाँहरूले आफूले बुझ्नु पर्यो हामी हाम्रो दम्भको कारणले आज यो अवस्थामा हामी पार्टी यहाँ पुग्यौँ भने त्यस कारण यस्तो सामान्य पार्टीको आन्तरिक विषयलाई यही काहीँ यदि काहीँ कतै आएको भए मेरो सम्मानित एकदम गुरुहरू हुनुहुन्छ यो पार्टीको विचारका एउटा प्रवर्तकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि मैले यो अन्यथा भन्न खोजिराखेको अवस्था होइन उहाँहरूले त काहीँ कतै जोडि खुस्किन लाग्यो भने त्यसलाई म्याग्नेटको काम चुम्बकको काम गर्नुपर्छ जोड्ने काम गर्नुपर्छ
किनभने यो देशको वैकल्पिक पार्टी र वैकल्पिक विचार बोकेको पार्टी राप्रपा भन्दा बाहेकहरू छैन। जसले चाहिँ त्यो विचार बोकेको छ त्यसलाई कसरी शक्तिशाली बनाउने भन्ने कुरा हाम्रा अभिभावकहरूको भूमिका हुनुपर्छ। यदि सामाजिक सञ्जालमा काहीँ कतै आएको भए त्यसलाई म एकदमै अब गलतै भयो भनेर त चाहिँ तपाईँ पनि उहाँले त्यसलाई सार्वजनिक गर्ने भन्दा पनि त्यसलाई चाहिँ आन्तरिक रूपले मिलाउने त्यसलाई जोड्ने काममा चाहिँ तपाईँको जोड्ने प्रयास हुँदाहुँदै सायद उहाँले आफ्नो सोसियल मिडियामा पोस्ट गरेको विचार कस्तो छ भन्दा तपाईँले पनि पढ्नु भयो होला, दर्शक जो दर्शकले थाहा पाउनु भएको छैन, पार्टीका कार्यकर्ताहरूले थाहा पाएका छैनन्, उनीहरूको स्मरणको लागि फेरि म एकचोटि पढेर सुनाइदिन्छु। रापरपाका सांसद तथा महामन्त्री धवल शमशेर बिरामी भएर विदेशमा उपचार गर्दै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई सङ्गठन विभागको प्रमुखबाट हटाउनु अविवेक तथा अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्र हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्छु र मेरो असहमति स्पष्ट गर्दछु भनेर उहाँले लेख्नु भएको छ। ठिक छ, त्यो उहाँको निजी विचार हो र हामीलाई पार्टीसँग हामी सकेसम्म चाहिँ हामी उहाँलाई उहाँको प्रतिष्ठा उहाँको चाहिँ नि तपाईँको उसमा चाहिँ कुनै पनि किसिमको आँच नआओस् र उहाँ चाहिँ हाम्रो अभिभावकै रूपमा रहिराख्नुहोस् भन्ने हाम्रो भूमिका हाम्रो चाहिँ नि तपाईँको उहाँको यो स्ट्याटस उहाँ पनि विदेशमा हुनुहुन्थ्यो त्यही बेला चाहिँ तपाईँको सायदै यो स्ट्याटस विदेशबाटै लेख्नु भएको हुनसक्छ। अमेरिका जाने क्रममा हुनुहुन्थ्यो र दुईजना साथीहरू जुन दिन चाहिँ एकजना जाने एकजना आउने क्रम अघि मैले भनिसकेँ र यसमा सामान्य सरसल्लाह भएकै हो। केन्द्रीय समितिको बैठकबाट पनि केही विभागहरू थप घटर गर्ने भन्ने अगाडि चाहिँ नि तपाईँको म्यान्डेट लिएको अवस्था हो र उहाँले यो सामाजिक सञ्जालमा राख्नुभन्दा पनि उहाँ हाम्रो अभिभावक भएको भएर के हो यो भनेर सिधै चाहिँ केन्द्रीय अध्यक्षलाई सोधेर र उहाँलाई एउटा चाहिँ निर्देशन समितिको अध्यक्ष पनि भएको हैसियतले उहाँले चाहिँ एउटा निर्देशनात्मक राख्न सक्नुहुन्थ्यो। त्यो कुरामा चाहिँ म चाहिँ एउटा के भने म खासै सामाजिक सञ्जालहरू चाहिँ प्रयोग गर्दिन नकारात्मक विषयहरूमा, तर मेरो एउटा उहाँलाई के भनेपछि अघि पनि मैले भने मेरो उहाँ भने चाहिँ तपाईँको पार्टी खोलिसकेपछिको एउटा राजनीतिक एउटा गुरुको रूपमा पनि मैले ग्रहण गरेको छु डाक्टर प्रकाश चन्द्र लोहानीलाई। तर अब मेरो उहाँलाई सुझाव भनौँ के भनौँ है म यो भन्न सक्दिनँ, तर यो सामाजिक सञ्जालहरूमा यस्ता विषयहरू सार्वजनिक गर्ने भन्दा पनि हामीहरू जस्तो मान्छेलाई एक ठाउँ राखेर उहाँले चाहिँ एउटा अघि मैले भने म्याग्नेटको काम एउटा चुम्बकको काम त्यहाँनिर मैले तपाईँ लिन खोजेँ कि जुन चुम्बकको काम गर्नुपर्ने थियो त्यो आकर्षण चुम्बकको, तर उहाँले चाहिँ त्यो विपरीत चुम्बकको पनि टुक्रिएपछिको भन्दा विपरीत धारमा हुन्छ नि चुम्बक, त्यसको विकर्षणको काम गराउन खोज्नु भएको कि पार्टीलाई उहाँले फेरि पार्टीको रूपमा होइन कि हिजो उहाँहरू नेतृत्व गरिदिँदाखेरिको पार्टी जस्तो थियो र जुन टुक्रा टुक्रामा उहाँहरूले पार्टी चलाउनु भएको थियो त्यस्तै के अहिलेको रापरपालाई बनाउन खोजेको भन्ने तपाईँको आरोप के होइन? त्यो इतिहासलाई उहाँहरूले मध्यनजर गर्नुपर्छ। तितो यथार्थ मैले चाहिँ नभएको त्यो तपाईँको मेटेर मेटिने विषय होइन। 55 सालदेखि यदि हामी चाहिँ नि त्यो सङ्गठित शक्तिलाई तोड्न नसके नतोडिदिएको भएदेखि हामी यो देशको सबैभन्दा चाहिँ ठुलो वैकल्पिक शक्तिको रूपमा मलाई लाग्छ माओवादीहरू पनि कम रूपमा जन्मिन्थे होला, किनभने हामी विकल्प दिने एउटा सशक्त पार्टीको रूपमा विकल्प दिने नयाँ पुस्ताको चाहिँ एउटा विकल्प दिने सशक्त पार्टीको रूपमा हुन्थ्यौँ। उहाँहरूले आफ्नो इतिहास हेर्नु पऱ्यो। म कसैलाई अपमान गर्न चाहन्न, म कसैलाई चाहिँ तपाईँको गर्न चाहन्न, तर मेरा पनि केही गल्ती कमजोरी मेरा तहबाट भयो होला। तर मैले चाहिँ नि तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने आज देशको यो अवस्था पुगिराखेको छ, तर हामी चाहिँ जुन सशक्त विकल्प दिनुपर्ने एउटा चाहिँ तपाईँको एउटा शक्ति बन्नुपर्ने त्यो बन्न सक्यौँ न, एउटा चाहिँ तपाईँको द्वन्द्वबाट आएको शक्तिले विचारको विकल्पको रूपमा आएको त्यो पनि स्थापित हुन सकेन। त्यो पनि अहिले तपाईँ हेर्नुहोस् यसो लोकप्रिय शक्तिको यसो भनिरहँदाखेरि हिजो 2078 सालमा भएको तपाईँहरूको महाधिवेशनमा कमल थापाको विपक्षमा लागेर राजेन्द्र लिङ्गदेनलाई पार्टीको अध्यक्ष बनाउन सक्रिय धवल शमशेर राणालाई तपाईँहरूले या राजेन्द्र लिङ्गदेनले आफ्नो सो अधिकार प्रयोग गरेर उपचारको क्रममा त्यो पनि क्यान्सर जस्तो उपचारको क्रममा रहनुभएका पार्टीका महामन्त्री सङ्गठन विभाग प्रमुखलाई जिम्मेवारी मुक्त गर्नु वाञ्छनीय हुन्छ यसरी सोच्दाखेरि त्यो अलि लोहनी डाक्टर लोहनीले प्रयोग गरेको शब्द अमानवीय र अविवेकी भन्ने कुरा प्रयोग गर्नु उहाँले असान्दर्भिक होला र अब उहाँले चाहिँ तपाईँको त्यो शब्द प्रयोग गर्नुभयो ठिकै छ, त्यसको लागि हामीले केही प्रतिक्रिया दिन जरुरी छैन। तर के भने संयोग के भने पार्टीको प्रवास कार्यक्रममा उहाँ बेलायतबाट बेलायतमा हुनुहुन्थ्यो तपाईँको अध्यक्ष पार्टीको केन्द्रीय अध्यक्ष
र साँच्चै भन्ने हो भने त मलाई त उहाँ हिँडिसकेपछि केही दिनपछि मात्रै एक दिनपछि मात्रै मैले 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 उहाँ चाहिँ नि त उहाँको त्यो रोगले बिरामी केही हुनुहुन्छ भन्ने सामान्य जानकारी पाएको हो तर अब त्यसबाट ग्रसित भन्ने कुरो हामीले बुझेका थियौँ न तर अहिले हामी उहाँको स्वास्थ्य लाभको सफलताको पनि कामना गर्छौँ सर्जरी पनि सफल भइसक्यो अब हामी अत्यन्त खुसी पनि छौँ हाम्रो एउटा महामन्त्री चाहिँ त उहाँको तर त्यही विषय संयोग त्यस्तो भएको मिल्न गएको हुनसक्छ तर यो विषय त तपाईँको अगाडि नै केही विभागहरूमा परिवर्तन गर्ने भन्ने विषय थियो र मेरो अपुष्ट जानकारी अनुसार अध्यक्षजी एयरपोर्टमा आएर उहाँलाई फोन गर्नु पनि भएको कुराहरू पनि मेरो चाहिँ अपुष्ट समाचार अनुसार आएको छ र म त आज इन्डिया जाँदैछु उपचारको लागि भनेपछि ल स्वास्थ्य लाभको कामना भनेर उहाँहरू छुट्टिएको र भेट हुन नसकेको एउटा जानकारी मैले पाएको छु तर त्यो भएर पनि तपाईँको एकदम यस्तो खालको व्यक्तिगत चाहिँ तपाईँको पूर्वाग्रह लिएर तपाईँको अध्यक्षले यो नगरे हुनसक्छ है यसमा चाहिँ हामीले अलिकति यस्ता संवेदनशील विषयहरूमा व्यक्तिगत सम्बन्धको विषयलाई नै तपाईँको आज पुग्ने गरेको जुन किसिमको भइरहेको व्यवहार नै र तपाईँ लगायत नेता कार्यकर्ताहरूसँग भएका औपचारिक अनौपचारिक कुराकानीकै आधारमा हामीले तपाईँहरूलाई प्रश्न गर्ने हो कि तपाईँको पार्टीमा के भइरहेको छ भनेर यसो भनिरहँदाखेरि के धवल शमशेर राणाले अब 82 हुने तपाईँको पार्टीको महाधिवेशनमा अध्यक्ष पदमा दाबी गर्ने डर त्रास र भयका कारण राजेन्द्र लिङ्गदेनले सङ्गठन विभागको नेतृत्वबाट उहाँलाई पच्युत गराउनु भएको हो भनेर भन्दा अवान्छनीय होला कि के होइन यो चाहिँ तपाईँको हुनै सक्दैन त्यो त तपाईँको भोलि केन्द्रीय महाधिवेशनमा प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई छ मलाई पनि होला त्यो हैसियत चाहिँ नि तपाईँको बनाएर आउन सक्ने अवस्था रह्यो भने यद्यपि तपाईँको महाधिवेशनमा आउने चाहिँ सबै प्रतिनिधिहरू योग्यता क्षमता पुगेका साथीहरूको त्यो अधिकारबाट वञ्चित हुने ऊ छैन र नितान्त भोलि चाहिँ तपाईँको त्यही धवलजी नउठे अर्को कोही साथीहरू तयार हुनुहोला कोही न कोही तयार होला नि त त्यसमा त अब हाम्रो अनुरोध त के भने उहाँहरू मिलेर गएको राम्रो अहिले देशको राजनीतिक अवस्था चाहिँ नै तपाईँको त्यो त हिजोदेखि तपाईँहरू सूर्यबहादुर थापा कमल थापा प्रकाश रण प्रकाश चन्द्र लोहनी हो लोकेन्द्र बहादुर चौ पनि मिलेर जानुपर्छ भन्ने तर त्यो भएन आज भएन त्यो त्यो र अहिलेको अवस्था अलिक फरक छ अहिलेको साथीहरू अलिकति चाहिँ तपाईँको नयाँ पुस्ताको साथीहरूले चाहिँ नै पार्टीप्रति अलिक चिन्ता व्यक्त गरेर आउनु भएको थियो भने अस्तिको नेतृत्वमा अलि मैले के फरक पाएँ भने व्यक्तिगत राजनीतिबाट माथि उठेको कारणले गर्दा यो दलीय व्यवस्थामा चाहिँ उहाँहरूले व्यक्तिगत इगोलाई बढी टकरावको रूपमा चाहिँ तपाईँको देखाउनु भएको हो तर अहिलेको अवस्था के हो भने तपाईँलाई अघि पनि मैले भने जोशीजी र यो उहाँ चाहिँ लाई यो सङ्गठन विभागको उसबाट मुक्त राख्दैमा किनभने सङ्गठन विभाग अलिकति सुस्त रहने अवस्था कस के कारणले देखियो भन्दाखेरि उहाँ चाहिँ एउटा ठुलो जिम्मेवारीमा हुनुहुन्छ र छट पछाडिको एउटा आन्दोलनको धेरै ठुलो तयारीको अवस्थामा हुनुहुन्छ यो सबै कुराको तयारी स्ट्राटेजी यसको रणनीतिक योजनाहरू भारी बोक्ने कुरा नै भएन यो भोलि फेरि त्यही जिम्मेवारी फर्किन सक्नुहुन्छ नि यो त तपाईँको कुनै हुने भएन अहिले त्यो त्यो जिम्मेवारी चाहिँ उहाँको लागि महत्त्वपूर्ण छ भन्ने चाहिँ तपाईँको पार्टीको मैले पनि अध्यक्षज्यूसँग छलफल गर्दा चाहिँ त्यो एउटा कुरा भएको हो र अघि पनि मैले भने अब यो खालको प्रवृत्ति कुनै पनि दलमा अथवा कुनै पनि सङ्गठनमा कुनै पनि समाजमा नरहिदिएको राम्रो भन्ने हुन्छ कि एकजनासँग म एउटा अलिकति ठाउँ भेट्ने बित्तिकै एकदम काँधमा बोक्ने र अर्कोलाई समाप्त गर्ने भन्ने खालको जुन एउटा मनोविज्ञानको विकास भएको छ त्यसलाई हामी सबैले सबै ठाउँबाट समाप्त गर्नुपर्ने स्थिति एउटा कुरा के पनि आइरहेको छ भन्दा तपाईँको पार्टीको भित्रको आन्तरिक जीवनलाई लिएर कि हिजो जसले राजेन्द्र लिङ्गदेनलाई काँधमा बोकेर पार्टीको अध्यक्ष बनाउने जिम्मेवारी लियो एउटा पाटो उसले समात्यो अर्थात् धवल शमशेर राणाले समात्नुभयो त्यो पनि कमल थापा जस्तो व्यक्ति जसको आफ्नै किसिमको व्यक्तित्व छ नेपालको राजनीतिमा चाहे त्यो नेपाली राजनीतिभित्र होस् या बाहिर होस् उहाँलाई पराजित गरेर राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष बन्नुमा धवल शमशेर राणाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई सायदै तपाईँले पनि नकार्नु होला तर आज धवल शमशेर राणालाई पछ्याएर
हिजो मात्रै पार्टीमा प्रवेश गर्नुभएका तपाईको पार्टीका राजनीतिक विभाग प्रमुख वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अलि बढी राजेन्द्र लिङ्गदेनले विश्वास गर्न थाल्नु भएको हो कि के हैन त्यस्तो पनि हैन तपाईलाई अघि तपाईले भनिसक्नुभयो हामी चाहिँ तपाईको 78-79 को मिशनमा एउटा कितामा चाहिँ तपाईको आएका साथीहरू हुँ त्यो नेतृत्वमा ले गर्दा समयको यो उसले गर्दा मान्छेको कहाँ कतिखेर लोकप्रिय र अलोकप्रिय हुन्छ भन्ने कुरा त्यसले पनि प्रमाणित गर्यो त्यसकारणले अब अहिले चाहिँ रविन्द्र जीलाई अगाडि ल्याउने वालै पछाडी राख्ने विषय चाहिँ तपाईको हुँदै हैन उहाँ एउटा जिम्मेवारीमा हुनुहुन्छ हाम्रो केन्द्रीय उपाध्यक्ष रविन्द्र मिश्र ज्यू र उहाँ अर्को जिम्मेवारीमा हुनुहुन्छ यो त के भनेपछि तपाईको उहाँ अहिले नयाँ आउने बित्तिकै उहाँलाई चाहिँ कति हो जिम्मेवारी दिएर त्यो चाहिँ तपाईको परिस्थिति होइन र अहिले महामन्त्री ज्यू जुन चाहिँ तपाईको जिम्मेवारीमा हुनुहुन्छ र उनलाई चेप्न खोजेको र उनलाई फाल्न खोजेको भन्ने परिस्थिति नै तपाईको यो होइन र उहाँहरूलाई चाहिँ एउटा समान हिसाबले अगाडि लैजाने भन्ने विषय पनि हो र अघि तपाईले भने जस्तै अहिले हामी विभिन्न साना अन्य दलहरूलाई पनि मर्च गर्न सकिन्छ कि यहाँसम्म दूरी रहेका पार्टीहरूलाई चाहिँ तपाईँको एउटै मोर्चामा उभ्याउन सकिन्छ कुन मोडल प्रयोग गर्न सकिन्छ भनेर हामी विभिन्न दलहरूसँग कुरा पनि गरिरहेको अगाडि मेरो एउटा अर्को जिज्ञासा रह्यो कि धौल शमशेर राजसँग नजिक रहनुभएका पार्टीका पुराना नेता बुद्धिमान तामाङलाई जिम्मेवारी दिएर र बुद्धिमान तामाङ र धौल शमशेर राणा बिचको त्यो एउटा निकटतालाई त्यहाँनिर बुद्धिमत्तापूर्ण तरिकाले रणनीतिक राजनीतिका साथ त्यो जिम्मेवारीमा बुद्धिमान तामाङलाई अगाडि सारियो भन्ने तर्कलाई के हुन्छ त्यस्तो हुँदै होइन म तपाईँको उहाँ अर्को एउटा जिम्मेवारीमा अघि मैले भनिसकेँ यो विषयमा चाहिँ तपाईँको अब जिम्मेवारी बाँडफाँड गर्ने क्रममा तपाईँको त्यो एउटा उहाँलाई पऱ्यो र उहाँहरूको सम्बन्ध कहिल्यै नराम्रो पनि होइन र आज चाहिँ तपाईँको त्यही कारणले नराम्रो हुने गोला प्रथा हुँदैन नि त है गोला प्रथाबाट त्यो अध्यक्षको चाहिँ तपाईँको नैसर्गिक अधिकार भएको हुनाले विधान अनुसार त्यो कुरामा त गोला प्रथा गरिराख्नु पर्यो त्यो होइन त्यो चाहिँ नि विधान अनुसार चाहिँ तपाईँको छ नि त्यो विभागहरूको तपाईँको गठन गर्ने एउटा भन्ने शब्द छ यो सल्लाहबाट भन्ने चाहिँ नि तपाईँको विधानमा है मैले अहिले विधान ल्याइन नभए तपाईँलाई म देखाइदिन्थेँ है मलाई चाहिँ तपाईँको त्यो कारणले गर्दाखेरि अब अरू कोही प्रवक्ताले जे भने तापनि विधानमा भएको व्यवस्था अब मेरोभन्दा फरक मत राख्ने कोही प्रवक्ता आउनुभयो भने त्यो भन्नुभयो होला तर चाहिँ नि मेरो चाहिँ के भनेपछि विधानमा स्पष्ट रूपले सल्लाहले तपाईँको विभागहरू परिवर्तन गर्न तोक्न जिम्मेवारी दिन सक्नेछ भन्ने कुरा त स्पष्ट छ नि तपाईँको त्यसमा त्यो चाहिँ त्यो त्यो अधिकार प्रयोग गर्नुभएको हो उहाँले त्यसलाई चाहिँ तपाईँको तलमाथि त्यसलाई चाहिँ नि फरक अब अर्को विषय के हिजो रापरपाको मूलधारमै रहेका व्यक्तिहरू या समूह या पार्टी एकै ठाउँमा आउने एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी बन्ने गरिकन अगाडि बढ्ने सम्भावना 82 अगाडि तपाईँहरूको महाधिवेशन अगाडि देख्नुहुन्छ कि देख्नुहुन्न त्यसतर्फ रापरपा राजेन्द्र लिङ्गदेन नेतृत्वको रापरपाले केही पहल कदमी ल्याएको छ कि छैन ठिक छ त्यो त्योमा चाहिँ तपाईँको हाम्रा एउटा मात्रै होइन विभिन्न किसिमका धारणाहरू हामीले उहाँहरूलाई म्यान्डेट दिएर पठाएको छ त्यसमा पनि त्यो विषयमा पनि धौल शमशेर रविन्द्र मिश्रजीहरू नै हुनुहुन्छ अन्य दलहरूसँग वार्ता गर्ने उनीहरूलाई चाहिँ कसरी पार्टीमा चाहिँ तपाईँको समान विचार भएका समान दूरी भएका पार्टीहरूलाई कसरी जोड्ने यहाँ चाहिँ तपाईँको एउटा आन्दोलनको मोडल तयार गर्ने उहाँहरूले आफ्नो तरिकाले हामीले जसरी चाहिँ तपाईँको 62 45 46 आन्दोलनको चाहिने नेतृत्व एउटा कसैले गरेको थियो त्यसरी नै चाहिँ तपाईँको एउटाले नेतृत्व गरेर त्यसमा चाहिँ आफ्ना फरक फरक ऊहरू बोकेर पनि उपस्थित हुने या एउटै मोर्चा तयार गर्ने मोर्चा बनाउने या अथवा एउटै दल बनाउने भन्ने विषयको पनि छलफल गर्ने जिम्मेवारी उहाँहरूलाई चाहिँ पार्टीले दिएको छ कार्य सम्पादनले अथवा उहाँहरूले चाहिँ तपाईँको तयारी गरिराख्नु भएको छ त्यति मात्रै होइन अन्य दलहरू जस्तो काङ्ग्रेसबाटै चाहिँ तपाईँको फरक मत राखेर बस्नुभएका साथीहरू हुनुहुन्छ बिपी काङ्ग्रेस जस्तो पार्टी अर्को पार्टी तिनलाई पनि हामी चाहिँ जोड्ने जस्तो धार्मिक शिवसेनाहरू जस्तो तिनीहरू सबैलाई चाहिँ हामीले जोड्ने प्रयास गरिराखेका छौँ तर समस्या के रह्यो भने त्यो तपाईँ नेतृत्वको चाहिँ
सवाल को कुरा वहाँ को बीच में मिलने न सके होता मैं भाया यही चीजला छोड़ने पो क्या हमें हरेक हमी छोड़ने पोन शक्ति को आधार में संगठन को आधार में जनतासँग बाहुल्यता को आधार में तो इसी लैजाऊँ एउटा मोडल फाइनल करने रेस को जिम्मेवारी भी वहाँ हो निश्चित रूप में छठ पछाड़ी होने आंदोलन में चाहे वहाँ को कुछ न कुछ रूप से उपस्थिति रहने विश्वास कर अंत्य में पूर्व राजा ज्ञानेन्द्र शाह को भूटान भ्रमण राष्ट्रीय प्रजातंत्र पार्टी रापरपा कसरी हेरेको भ्रमण को रूप में एउटा डिप्लोमेटिक तब को कूटनीतिक रिलेशन को रूप में त्यत्रो ठूलो राजनीतिक उथल पुथल नै भइहाल्ने खालको चाहिँ चौँको नभएर एउटा मित्रताको आधारमा एउटा निजी भ्रमणको रूपमा पनि उहाँहरुको हुन सक्छ तर जुन किसिमको स्वागत जुन किसिमको सम्मान आज हामीले चाहिँ नि देख्यौं यसको कारणले पनि हामी चाहिँ के स्पष्ट देख्छौं भने अहिले चाहिँ जरुरी परिवर्तनको जरुरी छ इन्टरनेशनल राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको छ यो चाहिँ चौँको एउटा उसले हेर्दाखेरि पनि परिस्थितिले हेर्दाखेरि पनि परिवर्तनको जरुरी छ अहिलेसम्मका हाम्रा सबै राजनीतिक प्रणालीहरु असफल भए यो करिब करिब 40 वर्षको अवधि भित्रमा त्यसकारणले अब फरक चाहिँ तपाईको विचार फरक चाहिँ तपाईको तरिकाले देश चलाउनु पर्छ भन्ने पनि एउटा चाहिँ तपाईको धारणा राख्ने पार्टी हामी भएको कारणले यसको मतलब यो यसो भन्दैनौ कि हामी राजा राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीहरुको मात्रै हुनुपर्छ देशको राजा हुनुपर्छ सबै नेपाली जनताहरु सभा 3 करोड नेपाली जनताहरुको चाहिँ नेतृत्व दिन सक्ने र राष्ट्रिय अस्मिता राष्ट्रिय अस्तित्वलाई संरक्षण गर्न सक्ने खालको राजा हुनुपर्छ भन्ने मान्यता पनि हाम्रो हो र यो भ्रमणलाई हामीले त्यसरी हेरेका छैनौ हस मैले तपाईलाई हेर्नै रोके हाम्रो कार्यक्रमको निर्धारण समय सकेको छ तपाईको समय र तपाईको विचारका लागि तपाईलाई धन्यवाद धन्यवाद मेरो पनि तपाईलाई आज मेरो चाहिँ नि आफ्ना केही विचारहरु राख्ने अवसर दिनु भएकोमा यो एपी टेलिभिजन र जोशी जीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण लाई चाहिँ तपाईको भोलि आउने छठ र लक्ष्मी पूजाको अवसरमा विगत चाहिँ बितेको दशमीको अवसरमा सबैलाई हार्दिक मंगलमय शुभकामना दीर्घायु सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शकबिन्दु वहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका प्रवक्ता एवं संयोजित संगठन समन्वय विभागका प्रमुख गोपाल दाहाल आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.